गुड मर्निंग गाइज, वेलकम टू द च्यानल। आज म जाँदैछु रानीखेत अनि नैनीताल। फर्स्ट डे हामी रानीखेत जानेवाला छौँ। अहिले हामी गाडीमा बसिसक्यौँ अनि हामी अब निस्किँदैछौँ टुवर्स रानीखेत। अहिले बिहानको 6:30 बजेको छ अनि दिल्लीबाट हामी रानीखेतको डिस्टेन्स लगभग 400 किलोमिटर्स देखाउँदैछ। एन्ड हेरौँ कस्तो हुनेछ बाटोमा। टु स्टे गाइज। यो दिल्ली मेरठ हाइवे हो अनि यहाँ हामी मेरो हस्बेन्ड, मेरो दुईवटा नानीहरू अनि एकजना बहिनी पनि छ अनि हामीसँग मेरो कजन पनि ट्राभल गर्दैछ। उसको फ्यामिली अर्को गाडीमा छ, उनीहरूको कारमा। र हामी अहिले पुगिसकेको छौँ रामपुर भन्ने जग्गा। रामपुरमा हामी रोक्दैनौँ, हामी रामपुरलाई बाइपास क्रस गरेर जानेछौँ। र साथीहरू, हामी पुगिसक्यौँ रुद्रपुर। रुद्रपुर पनि उत्तराखण्डमा पर्छ, उत्तराखण्ड स्टेटमा आउँछ। र यो सानो सिटी रहेछ, एउटा एकदमै राम्रो लाग्यो। यो सिटी बाटो पनि राम्रो छ, रमाइलो बाटो। र यो हाइवे हो रुद्रपुरको। यहाँ चाहिँ म मेरो छोरासँग अलिक बात गर्दै थिएँ, उसलाई म प्लास्टिक युजको बारेमा सम्झाउँदै थिएँ। प्लास्टिक इज ब्यान्ड इन इन्डिया। You're carrying a plastic. You should not take a plastic with you, no? You should keep in your bag. Which bag? This plastic is not allowed in India. Which bag? You're not carrying your bag. You should always carry your bag. You should make a habit of carrying a bag. So then you don't have to take a plastic bag from anybody. Okay? If you have a school bag or a football bag. साथीहरू, रानीखेत उत्तराखण्ड राज्यमा पर्छ र समुद्री तलदेखि 1870 मिटर उचाइमा छ। र यहाँ रानीले मन पराएको जग्गा, पद्मिनी रानीले मन पराएको जग्गा, पछि अङ्ग्रेजहरूले यहाँ आफ्नो आर्मीहरूलाई राख्थे र यो क्यान्टोनमेन्ट एरिया हो। र यहाँ विशेष त माताको मन्दिर, पर्वत श्रृङ्खलाहरू देखिन्छ र एकदमै राम्रो दृश्य भएको यो एउटा हिल स्टेसन हो। रानीखेतमा झुला देवी माताको एउटा मन्दिर छ, जहाँ चाहिँ हजारौँ घन्टीहरू बाँधिएका छन्। मान्छेहरूको विश पुरा भएपछि, उनीहरू आफ्नो मन्नत पुरा भएपछि चाहिँ उहाँ आएर घन्टी बाँध्ने गर्छन्। त्यही प्रचलित मन्दिर हामी दर्शन गर्न गइरहेछौँ रानीखेतमा। अब बिस्तारै हामी काठगोदाम भन्ने जग्गा क्रस गरेर यो पहाडी इलाकामा चढ्यौँ र अब पहाडी इलाका स्टार्ट भयो र अब चाहिँ अब हिल्सकै बाटोमा चाहिँ ट्राभल गर्नुपर्ने हुन्छ। अब बाटो अगाडि कस्तो छ हिल्सको अलिक हेर्दै हिँड्नुपर्ने भयो। र ठाउँ ठाउँमा बाटो बिग्रेको छ भन्ने साइनबोर्डहरू पनि देखा पर्दै थिए। र साथीहरू, फाइनली हामीले एउटा जग्गामा बिसायौँ र त्यहाँ चिया कफी खाने निर्णय लियौँ। त्यहाँबाट पनि भ्यू एकदमै राम्रो थियो। यो भीमतालको छेउ नजिकको जग्गा थियो। भीमतालमा हामीलाई पुलिसले पस्न दिएन, कारण बाटो अलिक खराब थियो भनेर। मेरो छोरा यहाँ नाचिरहेको छ टाइम पास गर्दै। How busy people are eating. यहाँ आइपुग्दा त निकै जाडो भइसकेको थियो र बाहिर चाहिँ बस्न नसक्ने। यो पुल चाहिँ अल्मोडा जाने बाटो छुटाउँछ, उता अल्मोडा जाने अर्को बाटो छ र रानीखेतको बाटो यता हो। अब चाहिँ बाटोमा निकै पानी पर्यो,
र हामीले बाटो बेसी फोटरिन पाएन. अब हामी जहाँ जाने थियौँ रानीखेत पुगिसक्यौँ यति बेला, र अब त्यहीँ हामी जाडो छ र इन्जोय गर्दै आफ्नो परिवारसँग. यही हो, आजको राम्रो दिन थियो, धेरै राम्रो रमाइलो भयो, मजा आयो हामीलाई सबैलाई. र अब चाहिँ हामी पुगिसकेको छौँ रानीखेत, र भोलिको जे गर्छौँ हामी, भोलि डे टूको चाहिँ म अर्को ब्लग बनाउनेवाला छु. र दिल्लीमा यति गरम थियो अन्त नैनीतालमा एकदमै जाडो रहेछ, हामीले त्यो हिसाबले प्याकिङ गरेनौँ, हामीले त्यो हिसाबले लुगा लगेनौँ भनेर हामी कुरा गरिरहेछौँ. मतलब हामीले गरम कपडाहरू बोकेकै थिएन रहेछौँ बेसी. गाइस साह्रै रमाइलो भयो परिवारसँग, अलिक थकाइ पनि लाग्यो तर अहिले बात गर्दै मजा आइरहेछ. तपाईँलाई पनि मजा आयो होला, यो भिडियो मन पऱ्यो भने लाइक जरुर गरिदिनुहोस् होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्. धन्यवाद.